श्री गणेशाय नमः। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोहगृहीतांगं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ह्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथोमदीयोऽयं सर्वथा कुशलास्तया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रअमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भगवान का परम मंगलमय, परम आनंद, परम शोभनीय सुशोभनीय अमृतहरू रसास्वादन गर्दै रास पञ्चाध्यायी भगवान को दिव्यमय रस अमृतहरू बर्साइएको यो रसै रसले भरिएको रस राज स्वरूप परमात्मा का अमृत हामी श्रवण गर्दैछौं। साक्षात भगवान पुराण ब्रह्म परमात्मा द्वारा बंशीनाद गर्नुभएको छ। भगवानले त्यो बंशीनादमा सबैलाई भक्तजनहरू सम्पूर्ण दुःख वेदनाहरूलाई बिर्सेर आनन्द स्वरूप परमात्मामा आउनका लागि प्रभुले ब्रह्मनाद गरिबक्सेको छ अथवा बंशी बजाइबक्सेको छ। त्यो बंशीको जसले आवाज सुन्नुभयो उहाँहरू आफ्ना आफ्ना प्रकारका कामहरू जुन जस्तो प्रकारद्वारा हुनुहुन्छ ती कामहरू छोडेर प्रभुलाई भेट्न भनेर आउनुभयो। परमात्मालाई जब अकारण कारण स्वरूप दया का खानी करुणा भक्तवान सकल्पतरु परमात्मालाई दौडी दौडी आउनुभयो, आफ्ना कार्यहरू छोड्नुभयो। कोही रसोईमा भोजन बनाइरहनु भएको छ, त्यो भोजन छोडेर प्रभुलाई भेट्न आउनुभयो। कोही शिशुहरूको स्याहार गरिरहनु भएकी ब्रजबामाहरू हुनुहुन्छ, उहाँहरू त्यो कार्यहरूलाई यथावत छोडेर आउनुभयो। कोही अन्जनहरू लगाइरहनु भएकी अथवा श्रृंगार गरिरहेका छन्, उनीहरू यस्तै अवस्थामा आफ्नो कार्य छोडेर प्रभुलाई भेट्न पातुर भएर दौडिनु भयो। सम्पूर्ण ब्रज गोपालहरू जो रसिक शिरोमणि जनहरू छन्, प्रभु गोपी भावमा हुनुहुन्छ, उहाँहरूले जसले बंशी नाद गरेको सुन्नुभयो। सबैजना दिव्यमय प्रकारद्वारा प्रभुलाई भेट्न भनेर पाल्नुहुन्छ। कहाँ बज्दैछ यो बंशी? परमात्माले सबैलाई स्वागत गर्नुभयो, सबैलाई बन्धन गर्नुभयो। आयौ सबै, हे प्रकृति मय शरीर लिएर पाल्नु भएका पंचमहाभूत
को यो शरीर धारण गरेका जीवहरू तपाईहरू सर्वदा यो जगतमा भुलेर सानो बच्चाले खेल्ने चाहिँ खेलहरू जस्तो खेलेर हातै नलाग्ने वस्तुहरूलाई आफ्नो भनेर त्यही हो मेरो सर्वस्व भनेर आफ्नो घर परिवारलाई मात्र सम्हाल गरेर बसिरहनु भएका मूर्ख जनहरू भन्नुहुन्छ। यो असार हो संसार भनेको। प्रभुले आभास गर्नुभएको छ वंशीनाथबाट। यो संसार भनेको असार छ। असार वस्तुको सार खोज्नुपर्छ। त्यसैले भाग्यमानी जनहरू जो परमात्माको गति परमात्माको प्राप्तिका लागि उद्योग गर्दछन्, ती जीवहरू दुख दर्दहरूबाट पिल्सिरहेका प्राणीहरू सार वस्तुलाई खोजेर त्यसैका पछाडि हिँड्ने कोसिस गर्नुपर्दछ। चतुर भएर पाहि माम शरणागतम भगवान परमात्माको शरण स्वीकार गर्नुपर्दछ। त्यसैले असार संसार अतिशय मनोहर छ, अति राम्रो छ। कला कौशलले भरिएको जस्तो केही अभाव नभएको देखिन्छ। तर मायाको संसार देखि कसरी कुन भक्तिले तर्दछु। मायाको संसार अचम्मको अतिशय राम्रो मनोहारिणी छ। तर वास्तवमा असारे संसारे विषय विषशंका कुलधिय क्षणार्थम सेवार्थम श्रवण सुख गाथा तुलसुधाम। भगवान साक्षात भगवान गौरी शंकर प्रभुको संवाद भइरहेको र भगवान महादेवबाट जगत जननी पार्वती महारानीलाई अप्रमेय आनन्द स्वरूप प्रभुका अमृत वर्षाउनु भएको यो मंगलमय अमृत व्यासदेव नन्दम सुखदेवले सुन्नु भएको छ। र त्यही अमृत श्रवण गरेबाट प्राणीहरूको कल्याण हुन्छ। अव्यय स्वरूप परमात्मालाई प्राणीहरूले प्राप्त गर्न सक्दछन्, जीवले प्राप्त गर्न सक्दछ भने हामी पनि अव्यय अविनाशी अप्रमेय हुन सक्दछौँ। भगवानले सबैलाई वंशीनाथद्वारा हृदय भेदन भयो। सुने टाढैबाट हामीले यहाँ बिहान उठेर धूप धुवारहरू गर्छौं अनि घण्टी बजाउँछौं। शंख मध्ये स्थितम तोयम भ्रामति केशवोपरि अंगलग्न मनुष्याणम सर्वपाप व्यपोहति भनेर शंख डुनुनुनुनुनु शंख बज्दछ। त्यो शंख बज्दाखेरि घण्टी बज्दाखेरि वरपर भएका दुष्टात्माहरू नष्ट भएर जान्छ। जहाँसम्म शंखको ध्वनि बज्दछ त्यहाँसम्म नवग्रहादि दोषहरू रहँदैन। तर कहिले कहिले विषयको कारणले गर्दा हामी सुन्दैनौँ। हाम्रो हृदयभित्र त्यो शब्द गुन्जायमान हुने गर्दैन। किन हुँदैन भन्दाखेरिमा बाहिरको विकारको थुप्रो कुणलो अथवा कुणादानले हामीलाई ढाकिरहेको छ। यस्तै भगवान परमात्माले ब्रह्मनाद वंशी बजाइबक्सेको छ। भगवान अपिताम रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षारन्त मनश्चक्रे योग माया उपाश्रितः। भगवानले त्यसमा योग मायाको सृष्टि गर्नुभएको छ। योग भनेको जुग माया स्वरूपिणी साक्षात जगत जननी भगवती राधा रानी हुनुहुन्छ। भगवती महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी सरस्वती महारानी हुनुहुन्छ। उहाँको अधिष्ठात्री देवी साक्षात जगत जननी योग माया हुनुहुन्छ। योग मायाको सहारा प्रभुले लिनुभयो। वास्तवमा आफै भित्र आफू शक्तिमान हुनुहुन्छ परमात्मा र जहिले पनि शक्तिमानलाई चलाउनका लागि शक्तिको आवश्यकता पर्दछ। भगवानले शक्तिको आवश्यकतालाई महसुस गरेर आफूले आफ्नै शरीरबाट जो दिव्य कान्तिमय शक्तिलाई प्रकट गरिबक्स्यो। त्यसको नाम योग माया महालक्ष्मी हुनुहुन्छ, महाकाली हुनुहुन्छ, साक्षात जगत जननी राधा रानी हुनुहुन्छ। राधा कृष्ण प्रणय विकृति लादिनी शक्ति
प्रकृतिरस्मः। यस्तो प्रकारको जसको नाम उच्चारण गर्दाखेरि सुकेको झारपात जस्तो भएको, दुःखले पिल्सिएको र संसारको विष खाएर छटपटाइरहेको जीवलाई यो रस पान गर्नाले, राधा नाम रूपी रस स्वीकार गर्दा आनन्दै आनन्दको रस प्रवाहित हुन्छ। त्यसलाई राधा रानी भन्छन्। शक्ति हो, हाम्रो रगतमा घुमिरहेको, रगतमा हिँडिरहेको शक्ति हो। त्यो शक्ति स्वरूप भगवती एक एक वस्तुहरूमा रमण गरिरहनु भएको हुन्छ। यी भगवतीलाई भगवानले माया, योग मायाका रूपमा प्रकट गरिबक्सेको छ। योग मायाको भगवानले सहारा लिबक्स्यो र एक्लै त लीला हुन सक्दैन। संसारमा जति पनि झगडा लीला भएका छन् अथवा मारामार काटाकाट युद्ध भएको छ भने, यदि पति पत्नीका बीचमा युद्ध भएर भएको छ, घर कोलाहल यही कारणले भएको छ, संसारभरिको महायुद्ध पनि यही प्रकृति र पुरुषका बीचमा युद्ध भएर भएको देखिन्छ। त्यसो हुनाले आनन्द पनि यसैभित्र भएको देखिन्छ। यसैले भगवानले दाम्पत्य जीवनको विचार गरिबक्स्यो अथवा विवाह बन्धन भनेर आज्ञा भयो, प्रकृति र पुरुषको मिलन होस् भनेर आज्ञा भयो। अनि यसबाट छुटकारा पाउनका लागि यही समयलाई प्रयोग गरेर ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानाम, त्यो ब्रह्मानन्द आनन्दका खानी घनीभूत तत्त्व परमात्मा श्री कृष्णचन्द्र देव प्रभु सँग हाम्रो चित्तवृत्ति ठ्याक्क लाग्नु पर्दछ। योग माया भनेको जोड्नेवाला हुनुहुन्छ। योग माया जोड्ने, जसले जोड्न सिकाउँदछ त्यसलाई योग माया भन्नुहुन्छ। भगवान र जीव र जीवात्मा लाई जोड्ने काम यसले गर्दछ। परमात्माको विषय दिव्यमय परमात्माको सँग प्राणीहरूलाई जोड्ने माध्यम यो सजिलो चाहिँ योग माया हुनुहुन्छ। योग माया स्वरूपिणी भक्ति छ। भक्ति सूत्रोपनद्ध, यो भक्तिद्वारा जीवहरू परमात्मालाई भेट्ने गर्दछन्। भगवानले यस्तो सृष्टि गरिबक्स्यो र सारा प्रकारका लता गुल्महरूले भरिएको यस्तो दिव्यमय स्थानमा भगवान परमात्माले सबैलाई आह्वान गर्नुभयो। सबै आए, परमात्माको अनन्य प्रकारद्वारा चाहिँ बन्धन गरे। असाध्यै खुसी लाग्यो। प्रभुले आज्ञा भयो, ठिकै छ, सबैले मलाई देख्यौ, अब यो आनन्द पनि लिइसकेका छौ, अब सर्वदा म तपाईहरूको रक्षा गर्दछु, गएर आफ्ना आफ्ना कार्यहरू गरे भनेर आज्ञा भएको थियो। त्यही भगवान परमात्मा प्रभु पूर्ण ब्रह्मस्वरूप परमात्मालाई आनन्द प्रदान गर्दै दर्शन गरिरहेका ब्रजबामाहरूले अनन्य प्रकारद्वारा भगवान वास्तवमा अनवर्चनीय लीला हो। हजुरको जन्मेपछि मृत्युको घाटमा जानु पर्दैन र परमात्मालाई भेटेपछि दुःखमय संसारमा पुनश्च पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरी शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाई मुरारे भज गोविंदम गोविंदम भज मूढमते। यो संसार भनेको परमात्मा वास्तवमा कति माङ्गल्यमय छ, कति सौन्दर्यमय छ। हजुरका श्री दर्शन गरेबाट यी सम्पूर्ण विकारहरू सकिन्छन् अनि एकाकार हजुरमा नै लीन हुने गर्दछन्। वेदहरूले उद्घोष गरेका छन्, हजुरलाई प्राप्त गरेपछि पुनश्च त्यो जीव यो भवाटवीमा पर्दैन, बन्धन हुँदैन, जहाँसुकै बसोस्, तर ब्रह्मानन्द स्वरूप परमात्मालाई साक्षात्कार गरेपछि त्यो माया जालमा कहिल्यै फस्न सक्दैन। बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकेन्द्रिय, ती सबैलाई सञ्चालन गर्ने आनन्द रूप आत्मा परमात्मा हुनुहुन्छ। त्यसैले हजुरलाई हामीले प्राप्त गरेका छौँ, हामी जाँदैनौँ। सर्वस्व मिलाउने काम हजुरको हो। ब्रजबामाहरूले पुकार गरे, भगवानले अनन्य प्रकारको सम्झाउनु भयो सबैलाई। ओहो, वास्तवमा त धीर समीर भएछ मेरो भक्त,
वास्तवमा धीर समीर भएछ। यी ब्रज गोपीहरू हृदयको अन्तरङ्गमा मलाई नै देख्ने भएछन्, पुरुषोत्तम प्रभुलाई खोज्ने भएछन्। त्यसो हुनाले अब यिनीहरूलाई मैले अनन्य प्रकारका आनन्द प्रदान गर्दछु भनेर भगवानले धेरै राम्रा बल्गु वाक्य मीठा वाक्यहरू गरेर अविनाशी तत्त्वको विषयमा बोधन गराउनु भयो। वास्तवमा गोपी भन्ने शब्द सम्पूर्ण प्रकारद्वारा वेद वेदान्तको सार घनीभूत तत्त्व हो। वेद वेदांग जसरी योगी मनीषी जनहरूले समाधि लगाएर परमात्माको चिन्तन गर्दछन्, यस्तै रसले भरिएका गोपीहरू ब्रजबामाहरूले एकान्त भावद्वारा त्यो परमात्मालाई नै अगाडि साक्षात्कार देख्न चाहनुहुन्छ। हृदयमा त्यसैलाई देख्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण आकाशमा पातालमा सर्वदा आफ्नो प्राण प्रियतम प्रभु परमात्मालाई नै देख्नुहुन्छ। अनि त्यस्ता परमात्मालाई सर्वस्व रूपले देख्नका लागि योगी महामनिन्द्रहरू सारा वस्तुहरू परित्याग गरेर एकान्तमा बसेर परमात्माको चिन्तन गर्नुहुन्छ। आज ती योगी महामनिन्द्रहरू जस्तै ब्रजबामाहरू पनि यति ज्ञानले प्लवित हुनुहुन्छ। त्यसैले सारा शास्त्रहरूले, सारा महामनीषी जनहरूले सर्वदा ब्रज गोपीहरूको गान गर्नुहुन्छ। यी त हाम्रा ऋषि मुनिहरू हुन्, योगीहरू हुन् र महापुरुषहरू हुनुहुन्छ। उहाँहरूलाई हामी वन्दन गर्दछौँ। वास्तवमा पढेका गुनेका केही पनि छैनन्, धेरै पढ्नु पनि पर्दैन भगवानको लागि, किनभने उनका लागि त प्रेम भक्तिको पहेडो ही न्यारो हमको अङ्ग मिलाजा अथवा मीराबाईले भन्नुभएको छ। प्रेम भक्ति प्रकार रूपले हामीसँग प्रबुद्ध भयो भने, प्रेम भक्ति बढेर गयो भने समुद्र चाहिँ अखण्ड गाढा भइसकेपछि त्यो परमात्मा हाम्रा अगाडि सर्वदा दर्शनीय बन्दछ। हामीले सर्वदा उसैलाई देखिरहेका हुन्छौँ, उसले हामीलाई देखिरहँदछ। आज त्यो परमात्मा वास्तवमा ब्रजबामाहरूको चाहिँ आनन्द प्रदान गर्न प्रभु साक्षात्कार हुनुभएको छ। परमात्मन हजुरलाई हामीले आज हाम्रो भाग्यद्वारा जन्म जन्मको तपस्याद्वारा ब्रह्मानन्द स्वरूप प्रभुलाई भेटेका छौँ। हे कृष्णचन्द्रदेव प्रभु, हाम्रा प्राण प्रियतम नन्दको छोरा चौरे, हामी फर्केर जाने छैनौँ, हामी फर्किनेवाला पनि छैनौँ र हामी सर्वदा प्रकारद्वारा फर्किँदैनौँ पनि। त्यसो हुनाले कृपा गरेर हामी हजुरका चरणमा आएका छौँ। त्यसो हुनाले डुक्रिङ गर्ने ठुला ठुला नभएका विचारहरूलाई विचार गरेर अरू अरू बाटोहरूमा गएर चाहिँ धेरै वेदका उद्घोषहरू गरेर शास्त्र पुञ्जहरू कर्मकाण्डको अनन्य प्रकारका सारा व्यवस्थाहरूको कार्य गर्दा गर्दा जीवहरू परमात्माको भजन गर्न भुल्दछन्। रिस रागले कर्म गर्दा गर्दा थाकेर हैरान हुन्छन्। त्यसैले भगवानले आज्ञा हो भक्ति सूत्रोपनद्ध, भक्ति सूत्रद्वारा परमात्मालाई पाउन सजिलो हुन्छ। कर्म पनि छोड्नु हुँदैन आफूलाई बाँच्नका लागि, यो पञ्चमहाभूत शरीरलाई शुद्धिकरण गर्नका लागि र सर्वदा त्यो कर्ममा पनि परमात्मालाई नै दर्शनीय गर्नुपर्दछ। भगवानले आज्ञा हो ठिकै छ, तपाईहरूले धेरै बिन्ती भाउ गर्नुभयो। महिमां विभोरति भगवान् गदितुं दृशंसं सन्ताज सर्वमिषयं तव पादमूलं भक्ता भजस्सु दुर्वाग्रहमात जास्मन् भनेर ब्रज गोपीहरूले गाउँदै हुनुहुन्छ। अथवा महिमाम हामी यो हृदयदेखि, मनदेखि, बुद्धिदेखि, विचारदेखि बाहिर भित्र सारा वस्तुहरूमा हजुरलाई नै देख्दछौँ। हजुरभन्दा भिन्न वस्तु अर्को छँदै छैन। त्यसो हुनाले हजुर हाम्रा सर्वस्व हुनुहुन्छ, हाम्रा आत्मारूप ब्रह्म हुनुहुन्छ, हाम्रा पति हुनुहुन्छ, हाम्रा सन्तान ब्रज गोपाल हाम्रा सन्तान हुनुहुन्छ, सारा प्राणीहरूका रक्षक हुनुहुन्छ। यस्ता परमात्मन हामी बन्धन गर्दछौँ। यसरी बन्धन गरेर करुण भावद्वारा ऋण कराउन लागे। सुखदेव स्वामीले आज्ञा भयो, राजन भगवानले जब यस्तो प्रकारद्वारा ब्रजबामाहरूले भक्ति भाव देखाए, आश्रु पूरित भएर सबै लडीबुडी गर्न लागे प्रभुका अगाडि, भगवानले सबैलाई उठाएर शान्ति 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 भनेर आज्ञा भयो
ल तिमीहरू सर्वदा प्रकारद्वारा पूजनीय भयो, राम्रा भयो, हो ठीक भन्यौ तिमीहरूले। किनभने मेरो गतिमा आएपछि त्यो जीव सर्वदा घट्टाकाशतिर जाँदैन। किनभने उसलाई थाहा भइसक्यो यो सारा संसार भनेको ढाँटेको ढाँटै गर्ने संसार हो नि त। किनभने यहाँ सत्य वस्तु केही पनि छैन, असत्य वस्तुलाई सत्य भन्छ, ढाँट त हामी सबै हो। किनभने परमात्मालाई मूल वस्तुलाई छोडेर अर्कै वस्तुलाई मेरो भनेर म्याउ गरेर हिँड्ने हामी जीवात्माहरू, तैपनि ठुला हौ ठालो हौ भनेर हामी गर्व गरेर गर्जेर हिँडिरहेका छौँ, मूर्ख ती प्राणीहरू। किन भन्दाखेरिमा वास्तवमा एक निमेष मात्रै वासुदेव परादेव, वासुदेव परा क्रिया, वासुदेव परो धर्मो, वासुदेव पराम गति। त्यो वासुदेव परमात्मा नै हाम्रा सम्पूर्ण आफन्त हुनुहुन्छ। उसलाई जान्नु नै सर्वस्व हो। तपाईहरूले जान्नुभयो, सर्वस्व छोडेर आउनुभयो। तपाईहरूले चोटी बान्दै हुनुहुन्थ्यो, कपाल कोर्दै हुनुहुन्थ्यो, अन्जन गाजल लगाउँदै हुनुहुन्थ्यो, कोही श्रृङ्गार गर्दै हुनुहुन्थ्यो, कोही वस्त्र पहिरिँदै हुनुहुन्थ्यो, कोही पूजा अर्चन गर्दै हुनुहुन्थ्यो, कोही स्वामी राजहरूको सेवा गर्दै हुनुहुन्थ्यो, कोही सन्तानको सेवा गर्दै हुनुहुन्थ्यो। तर जति बेर परमात्माको आवाज आयो नि, तपाईहरूलाई निमन्त्रणा आयो, त्यति बेरै तपाईहरू दौडिनु भयो। हो, सिद्धत्व भनेको यही हो। मूल वस्तुको मूल कार्यको लागि निमन्त्रणा आयो, यसलाई हामी मुहुर्त भन्दछौँ। त्यो मुहुर्त चुकेपछि नजाने ब्रह्मा आनन्द स्वरूप परमात्माले बन्सी फेरि कहिले बजाउँछ होला। त्यसो हुनाले भाग्यको उदय भएपछि शुभ कर्म गर्ने मनमा इच्छा भयो, शुभ कर्म गर्ने हामीलाई मन भयो, विचार भयो, भाव भयो भने मुहुर्त खोज्न नलाग्नु, थपक्कै गरिहाल्नु पर्दछ। त्यसैले कल करना है तो आज कर ले, आज करना है तो अभी ही कर ले। अहिले गर्नुस् त्यो शुभ कर्म, भोलि भोलि नभन्नु। कति बेर आएर लाग्छ कालको गोली। त्यसो हुनाले हाम्रो आयु क्षीण छ, हामी चाहिँ सम्पूर्ण क्षीणभङ्गुर शरीर लिएर बसिरहेका छौँ। अहङ्कारको थुप्रोभित्र हामी आफैले अहङ्कार ओढेर बसिरहेका छौँ, ओछ्याएर बसिरहेका छौँ। अनि त्यहाँ ज्ञानको ज्योति बलेको कसरी देखिन्छ? विद्वत महापुरुषहरूद्वारा हामीलाई ब्रह्मानन्दको विषयमा बताइदिनुहुन्छ, ब्रह्मानन्दको विषयमा हामीलाई ज्ञान दिनुहुन्छ। अनि त्यो परमात्माको विषयमा जाने पश्चात बल्ल म को हुँ, म के गर्नुपर्दछ, मेरो कर्तव्य के हो, यी सबै कुरा हामीलाई पनि बोधन हुने गर्दछ। त्यसैले सतसङ्गत मदमङ्गल मूला, परमात्माको सतसङ्गत पाइयो, सन्त महामुनिन्द्रहरूको गतिहरू को संगत पाइयो भने पक्कै हाम्रा ज्ञानका ज्योतिहरू हामीलाई प्राप्त हुन्छ। हामी ज्ञानका ज्योति प्राप्त भएपछि सम्पूर्ण वस्तुहरू आफैले असल र खराब बनेर केलाउन सक्दछौँ। यही आनन्दको विषय हो। भगवान श्री परब्रह्म परमात्मा श्री कृष्णचन्द्र देव प्रभुले आज्ञा भयो, तपाईहरू वेदले पुकारा गर्न योग्य सारा ऋषि मुनि तुल्य हुनुहुन्छ। सिद्ध मुनिगणहरूले तपाईहरूको स्तुति गर्नेछन्। आज तपाईहरूको भक्ति भाव दिव्यतालाई देखेर कंसादीहरू राक्षसहरूले दुःख धेरै प्रकारको दिइरहेको छ। तपाईहरूको कल्याण गर्न, धर्मको उजागर गर्नका लागि म कृष्ण अवतार लिएर आएको छु। वास्तवमा तपाईहरू वन्दनीय हुनुहुन्छ। अब सर्वदा प्रकारद्वारा त्यो ब्रह्ममा मिलय भएपछि, परमात्मामा प्राप्त भएपछि, उसलाई जानिसकेपछि, उसैको भइसकेपछि अब सारा कार्यहरू छोडेर तपाईहरू मेरो भजन गर्नुहोस् भनेर आज्ञा हो। सर्वदा आनन्द प्रकारद्वारा दिव्य लीला रसमाधुरी आस्वादन प्रभुले गराउँदै हुनुहुन्छ। सबैले प्रभुलाई हेरेर कस्तुरी तिलकम ललाटपटले, वक्षस्थले कौस्तुभम, नासग्रे वरमौतिकम करतले, वेणुकरे कंकणम, सर्वांगे हरिचन्दनम सुललितम, कंठे च मुक्तावली, गोपस्त्री परिवेष्टितो विजयते, गोपाल चूडामणि। त्यो चूडामणि स्वरूप परमात्मालाई
सबैले अनन्य प्रकारका जे ल्याउनु भएको थियो तिलक आदिहरू त्यो लगाइदिनु भयो। अनि बन्धन गरेर वरिपरि सबैले घेरेर बीचमा आफ्ना प्राण प्रियतम नन्दको छोरा यार चौरे कृष्णलाई राखेर अनन्य प्रकारका आफ्ना दिव्यमय लीलाहरू प्रभुका लीलाहरू सुन्न लाग्नुभयो। आफ्ना दुःखमय कार्यहरू सुनाउन लाग्नुभयो र भगवानले सबै ब्रज गोपीहरूलाई आनन्द वर्षाउँदै कृपा गर्न लागि बक्स्यो। कमलका गट्टा जत्रा आँखाले ती आफ्ना सबै ब्रजबामा ब्रज गोपीहरूलाई प्रभुले हेरी बक्स्यो। भगवानले हेर्दै सम्पूर्ण शास्त्रहरूको उहाँहरूलाई ज्ञान भयो। ज्ञान त पढेर कति हुन्छ र, कृपा परमात्माको चाहिन्छ। त्यसैले हामीले सर्वदा प्रकारद्वारा वाणीकी देवी भगवती सरस्वतीको पूजा गर्नुपर्दछ। वाणीका अधिष्ठात्री देवी सरस्वतीलाई बन्धन गरेर पुष्पादिहरू न्यौछावर गरेर वस्त्रादिहरू चढाएर हिरण्य गर्भ दक्षिणादिहरू चढाएर बन्धन गरेर सर्वदा हाम्रो वाणीमा हजुर राज भइबक्स्योस् भगवती र हामीले हजुर प्रभुका वाणीहरू बोल्न सकौँ, सारा जीवहरूको कल्याण गर्न सकौँ। हामी जे पाठ गर्दछौँ बोल्दछौँ त्यसमा सिद्धत्व दिनुहोस् भनेर योग माया स्वरूपिणी साक्षात् जगत जननी सरस्वती महारानीको हामीले एजन गर्नुपर्दछ। भगवान परमात्माले सबैलाई वेदको सारा ज्ञानहरू ब्रजबामाहरूलाई गराउनुभयो। सबै खुसी भएर पटबन्धन गरेर भगवान पूर्ण ब्रह्म सनातनम आनन्दका खानी प्रभु ब्रजेन्द्र नन्दनन्दन प्रभुलाई आफ्नो अगाडि साक्षात् पाएर खुसी भएर विभोर भएर भगवानको भजन गर्न लाग्नुभयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतोमा सत्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु।